पशुपतिनाथले रक्षा गरून्। जय नेपाल। ओ माय गॉड मान्छे तिमी त्यति मेहनत गर्न सक्दैनौ साच्चै। बला का हुस्न गजब का। पैसा रहा था बहन मेरा जैसे पीनट गया। मेरे नसीब से सब कुछ जा रहा है। हेलो नमस्ते र स्वागत छ तपाईहरु सबैजनालाई 101 प्रेजेन्स ब्लफ मास्टर को एपिसोड 3 मा। दिस इज योर भेरी ओन मानसी ठाकुर। आई नो वी आर ऑल मिसिङ चिया गफ अ लट बट वी आर गोना कम विथ इट भेरी सुन। सो अहिलेको लागि चाहिँ वी हैव कम अप विथ अ न्यू शो व्हिच इज ब्लफ मास्टर र हामी एपिसोड 3 मा पुगिसकेको छौं। सो आज मसँग चाहिँ यहाँ ब्लफ मास्टर मा हुनुहुन्छ मेघा। हाय मेघा। How are you feeling? I'm feeling good. डर लागिरहेको छैन कस्तो यो लाइटै कस्तो इन्टेन्स छ कि छैन? ओके सो आर यु रेडी टु स्टार्ट? या तर म योभन्दा पहिला चाहिँ तपाईँलाई रुल्स भनिदिन्छु यो सोमा चाहिँ के हुन्छ भनेर। ओके सो हजुरसँग 5वटा स्टेटमेन्ट छ, मसँग 5वटा स्टेटमेन्ट छ अबाउट इच अदर। मतलब मेरो चाहिँ मेरो बारेमा छ, हजुरको आफ्नो बारेमा छ। अनि त्यसपछि चाहिँ हजुरले त्यो स्टेटमेन्ट भन्नुहुन्छ अनि आई हेभ टु गेस इदर द्याट्स ट्रु अर फल्स। मैले ट्रु भनेर त्यो ट्रु रहेछ भने चाहिँ यु हेभ टु टेक दिस पतञ्जलीको पानी, भेरी प्योर अर्ग्यानिक, भेरी गुड फर हेल्थ। अनि इफ मैले त्यो ट्रु रहेछ तर फल्स भने चाहिँ आई हेभ टु टेक द पतञ्जलीको पानी। सो आर यु रेडी? या आई एम रेडी। सो लेट्स स्टार्ट द गेम। म एक्जाम दिनुपर्छ भनेर म बिरामी भएको एक्टिङ गरेको थिएँ कि What do you think? As per I know and as per we have talked अहिलेसम्म होइन, studies is like not a good friend of yours. तिमीले भने अनुसार चाहिँ है अहिलेसम्म I mean I know you very well अहिलेसम्म सायद, but like कस्तो त्यो सिचुएसन एक्सप्लेन द्याट। सिचुएसन यस्तो थियो, हाम्रो सेकेन्ड इन्टरनल चलिरहेको थियो होइन। अनि फिजिक्सको इक्जामको दिन मैले पढेँ नि थिएन, फिजिक्समा अलिकति इन्ट्रेस्ट छैन, पढ्न नि मन थिएन। अनि इक्जामको लागि म एकदमै प्रिपेयर पनि थिएन क्या। अनि सो जानुपर्ने थियो तर म गइनँ क्या। अनि आई सेड माई पेरेन्ट्स कि म एकदमै बिरामी छु, म बेडबाट उठ्न नि सक्दिनँ। अनि सो आई थिङ्क इट इज ट्रु। इट्स ट्रु। Here, my lady, enjoy your Patanjali pani. So, I had been taken into custody as I hit someone while she was crossing the road. I don't think so. You don't think so? No. Why would you not think so? I mean, you've been in scooter with me for so many times and you were the one who was like, kati rough chalako, kasto chalako. हो त तिमी रफ चलाउँछ but you're a very responsible you're a very responsible person. तिमी त्यसो गर्दैन, I know. So you think it is false? Yeah. So you think it is false? Yeah. Remember, you don't want to have that again. Yeah, I know. It's false. Okay, that's my turn. I took money from dad wallet so that म र मेरो भाइ हामी एनपिपीमा गएर त्यो केही कुरा खान सकोस्, खाऊ भनेर। केही कुरा भन्नाले वाट एभर, आई मिन लाइक फुड आइटम्स। You took from your dad's pocket? Yeah. I think this is false because your dad loves you a lot and you just have to even give him a single hint to, you know, to like तिमीले यतिकै बा मलाई बाहिरको खान मन छ भनेर पनि he would have given you that much. I know, so I think this is false. Yeah, it's false. I had cut my sister's hair while she was asleep. कसरी? यस्तो भएको थियो कि अब दिदी was sleeping होइन, उसको कपाल बाँटिरहेको थियो कि because she has extremely nice silky hair. You've seen my sister, she's so pretty नि त। अनि त्यसपछि अनि she was sleeping अनि त्यहाँ सिजर मलाई चाहिँ हुन्छ नि I have this weird love for हुन्छ नि cutting things and you know all that stuff. अनि त्यो बेलामा चाहिँ अनि दिदी was sleeping अनि त्यसपछि उहाँको कपाल फर इक्जाम्पल यति लामो बाटेको छ भने मैले त्यो तलको जुन रबरभन्दा तलको पार्ट हुन्छ नि त्यो पार्ट चाहिँ काट्दिएको थिएँ। Do you think that would have So I know तिमी अलिकति त्यस्तो छौ होइन, छौ I know, तर I don't think so तिमीले त्यसो गर्यो होला, मलाई चाहिँ लाग्दैन है।
So you think it's false? Yeah. So that's final answer. Oh, it's fine. It's true. Fuck! What? Big guys. मैले नि 11वटा गुलाब जामुन खाएको. You don't like sweet much. I know that. किनकि मैले यो मान्छेलाई पेस्ट्री खान जाऊँ भनेको it's been lockdown अलिकति लुज भएदेखि हो. And we are always avoiding pastry खान जानु. See, so I think that might be false, but then again I know how wild can you go. Okay. Food को बेलामा. So I think. You think what? Last वाला false हो जो true हुनुपर्छ. It's true. Yeah. Thank you. Shukriya. Now it's your turn. Okay, so this one I think you'll guess. I once had to go to a party. And I wore a sari above a one piece, so my parents don't scold me, and I managed to escape. What? यस्तो बात थियो कि मलाई एउटा पार्टीमा जानु थियो, but you know like अब पार्टीमा I can't go wear a sari when I'm doing my friends. अनि क्लबहरू जाँदाखेरि सो मैले चाहिँ साडी मतलब बाहिरबाट चाहिँ अब पेरेन्ट्सलाई भन्नु पऱ्यो नि त, अब इभेन्टहरूमा जाँदा साडी नै लगाएर जान्थेँ. सो आई टोल्ड माई पेरेन्ट्स कि म इभेन्टमा जान लगाएको भनेर, अनि मैले साडी लगाएको थिएँ त्यो ड्रेसको माथिबाट. And then I managed to escape. अनि त्यसपछि त्यहाँ पुगेर चाहिँ I took off the saree. अनि फेरि घर फर्किँदाखेरि चाहिँ I had to wear it because मैले इभेन्टमा जान लाग्यो. Oh my god, मान्छे तिमी त्यति मेहनत गर्न सक्दैनौ साच्ची. त्यो चाहिँ ट्रु नै हो क्या, तिमी त्यति मेहनत गर्न सक्दैनौ. True. True. मतलब I have wore saree one piece. No, I don't think so. त्यति मेहनत गर्न सक्दैनौ तिमी. मतलब I would not go to party. अरे you would go party हैन, तर you can't do कि त्यो के भन्छ one piece माथि. No, you can't do. It's even not. Yeah. So that's false. You're right. Drink मान्छे drink. पशुपतिनाथले रक्षा गरून्. जय नेपाल. सो म बाटो हराएको छु क्या, घर जाने बाटो चाहिँ हराएको छु. I think this is true. Because म भनौँ किन? पहिला तिमी एक्सप्लेन गर अनि त्यसपछि म भन्छु. हामी एउटा ठाउँबाट अर्को ठाउँमा सिफ्ट भएको थियो होइन, अनि त्यसपछि कलेज जाँदाखेरि पेरेन्ट्स सेड कि म लिन आउँछु भनेर, तर आई रिफ्युज कि नआउनु म आफै आउँछु भनेर. त्यसपछि आउँदाखेरि हराएको थिएँ. म 1 घन्टासम्म बाटो नै खोजिरहेको थिएँ कि मेरो घरको बाटो कुन हो भनेर. अनि मान्छेहरूलाई मैले फोन दिनु भनेर भने, एन्ड देयर वर पिपल्स हु वर लाइक मेरोमा ब्यालेन्स छैन, मसँग फोन छैन, यो थियो. अनि त्यसपछि एकजनाले दियो होइन, अनि मैले मामुलाई कल गरेँ, मामु मलाई म यता छु लिन आउनु भनेर. अनि शी केम. आई थिंक दिस इज फॉल्स. हो श्योर. लक कर दिया जाए. पीनट के नाम पे लक कर दिया जाए. दिस इज ट्रू. ड्रिंक. तिमीलाई मान्छेहरू त्यस्तो भन्यो? भन्छ. So, I complained about the couples of my school to the principal. I used to complain about the couples of my school to the principal. कलेज स्कुलमा हुँदाखेरि जेम्समा एभियनमा. ओके, व्हाट डिड यु एक्ज्याक्टली डु? यस्तो हुन्थ्यो, आई वाज अ स्कुल क्याप्टन नि त. अनि त्यसपछि मलाई चाहिँ एकदमै आई वाज सिङ्गल एज फ्रिक अहिले पनि. ओके. अनि त्यसपछि त्यो बेलामा चाहिँ सबैजनाहरू क्या चप्की बस्थ्यो कि स्कुल पढ्न. चप्केर चिप्केर बस्थ्यो कि. अनि त्यसपछि अनि अब स्कुल पढ्न आएको कि लेख्न आएको कि यो गर्न आएको कि बाबाआमाले त्यत्रो पैसा खर्च गरे हुन्छन् होइन. अब त्यो हामी जस्तो समझदार बच्चाहरूले बुझ्छ होइन, उनीहरूले बुझेन. त्यही त नि. अनि त्यसपछि मारिदिन्छु बुझेस्. अनि के भन्नु भन्दाखेरि अनि त्यसपछि कस्तो कति धेरै डेट हाल्नु थाल्यो कि कलेजमा. स्कुलमा देवर दिस वान ट्याप, त्यो ट्यापको पछाडिपट्टि क्या पढ्ने फन्ड भएको पुरा वेडिङ प्लेस जस्तै ठाउँ थियो कि. अनि त्यसपछि मन त्यही बिहा रचाइदिन्थ्यो होइन. बट लिभ इट.
अनि त्यसपछि के अहिले थाहा छ कमेन्ट्समा के आउँछ कति नाटक गरे हो यो केटीले भनेर द्याट्स हाउ आई एम अनि त्यसपछि के भएको थियो भन्दाखेरि अनि प्रिन्सिपल म स्कुल लिडर थिएँ अनि प्रिन्सिपलले मलाई एकदमै ट्रस्ट गर्थ्यो कि एकदमै ट्रस्ट इस्युज नै थिएन कि त्यसलाई मसँग अनि उहाँलाई मसँग अनि त्यसपछि अनि उहाँलाई मैले जहिले पनि गएर भन्थेँ कि यो क्लासको यो केटा र यो केटी यस्तो यस्तो डेट गर्दैछन् भनेर भन्थेँ यो कुरा चाहिँ जहाँसम्म मलाई लाग्छ ट्रु नै हो I give all the relationship advices. No, that doesn't mean कि तिमी कम्प्लेन गर्दैन. I know you are complaint box. After all, you are a head girl अनि गर्छ होला, maybe गर्यो होला. तर मलाई चाहिँ गरे नै जस्तो लाग्छ है. मतलब I used to complain to the principal about the couples. Yeah. अहिले सबैजना कपलहरू हेरिरहेको मेरो घर अगाडि धर्ना गर्न आयो भने नि मलाई थाहा छ. You have done it. कसैलाई थाहा छैन मैले गरे हो भनेर. किनकि त्यो कपलहरू छुट्टेपछि कन्फिडेन्स दिन जानु तर you have done it, I know. I used to be like ल ठिक छ केही हुँदैन अब थाहा भइहाल्यो प्रिन्सिपललाई धन्न पेरेन्ट्सहरूलाई थाहा भएन अब कसैले भनिदियो होला म हेर्छु म खोज्छु कसले भने त भन्दिँदैन नाइ तिमीले भने नै हो सरी अब त्यो ट्रु हो कि हैन ओ ट्रु हो रिङ मैले फो गरेको तातो छैन त्यो चिया मिस गरिरहेको छु यार म चिया खानु पर्यो गो मान्छे गो कोरोना गो मेरो चाहिँ ह्यान्डब्याग चोरी भएको छ क्या कसरी हामी चाहिँ म इन्डिया हुँदाखेरि होइन म र मेरो साथी हामी मलमा गइरहेको थियो हजुर रिक्सा को साथी मेरो रुममेट अनि हामी गइरहेको थियो क्या हामी रिक्सामा अनि त्यसपछि त्यो रिक्साको त इन्डियाहरूमा त त्यो रिक्साको यता साइडतिर त खुल्लै हुन्छ नि जे होस् अनि जे भए पनि अब इन्डियाको कस्टमाइज भएर मोदीको जस्तो स्ट्रक्चर नो जे होस् खुला थियो क्या अनि त्यसपछि हामी गइरहेको थियो अनि ट्राफिक आयो अनि हामी रोक्यौँ क्या अनि त्यहाँबाट एउटा पागल मान्छे आउँछ होइन अनि यस्तो ब्याग तानिरहेछ क्या ब्याग तान्दाखेरि म पनि तानिरहेको छु ऊ पनि तानिरहेछ अनि मेरो त्यो ब्यागको स्ट्राइप निस्केछ क्या अनि म यति कराएँ यति रोएँ कि मेरो ब्याग चोरी गरिरहेछ भनेर त्यसपछि देवर पिपल्स हु केम अनि त्यसपछि उसले त्यो मान्छेलाई ऊ गर्यो भगायो अनि मलाई मेरो ब्याग दियो I think it is false. It is false. Sure. लक कर दिया जाए. Oh, it is false. I know. Give it to me, guys. Give it to me. It feels so good to see you suffering, sister. I'm sorry. I'm not this rude. I have to be rude, you know. Okay. Final question, Papa Agili. I went to a restaurant with a friend. You know how much I love going out. And the kitchen was visible enough. I then saw a lizard falling into the curry, which was ordered by my friend. It was like butter chicken, but I didn't say anything because it was my treat, and of course I didn't want to waste my money. He would have to order again. But I didn't यस्तो भएको थियो मैले पब्लिक स्पिकर नेपाल जब सेकेन्ड रनर अप भएको थिएँ नि अनि त्यसपछि देयर वर लट अफ पिपल हु वर आस्किङ फर ट्रिट्स के अनि त्यो बेलामा आई मेट हर अनि त्यसपछि त्यहाँ भेट्दाखेरि चाहिँ हामी देयर इज दिस वान रेस्टुरेन्ट लाजिमबाट आई वोन्ट टेक द नेम फ्री ब्यान्ड ड्रिङ्क क्यों गर्दा है पे मी फर द्याट अनि त्यहाँ गएको थियौँ अनि त्यसपछि सी अर्डर बटर चिकन त्यहाँको बटर चिकन इज अक्खा अनि बटर चिकन अर्डर गरेको थियो अनि त्यहाँनिर देयर इज कुनै कुनै रेस्टुरेन्टमा हुन्छ नि त भिजिबलवाला अल्मुनियम फोइल माथि अनि तल ग्लासमा यस्तो खालको थियो अनि आई वाज सिटिङ अनि त्यसपछि कस्तो थियो भन्दा म यता बसिरहेको थिएँ नि ऊ यतापट्टि फ्रन्ट फेस गरेर बसिरहेको थियो अनि आई कुड सी के ठ्याक्कै लिजर्ड फल भएको बट देन अगेन आई वाज लाइक होइन इट्स ओके दे माइट हेभ रिमुभड इट जस्तो लाग्थ्यो मलाई सो आई डिडन्ट से एनिथिङ टु हिम बिकज देन ही वुड नट इट मी त वाज इट अ इन्डियन रेस्टुरेन्ट या मुगल भनौँ मुगल काइन्ड अफ रेस्टुरेन्ट आई डोन्ट थिङ्क सो मतलब you don't think that I would have I didn't say anything. How do you say that? पैसा रहा था बहन मेरा जैसे पीनट गया मेरे नसीब से सब कुछ जा रहा है नो चिया कब जा रहा है हुनै सक्दैन सपोर्ट करो हुनै सक्दैन I can't believe. You don't believe? No, I don't believe. So you think it's false? Yeah. No, I wouldn't have said that. No. It is false.
बला का हुस्न गजब का शबाब मान्छे चाहिँ मुडकै आज है इसे जरा सा पढ़ लो तो शायरी आए ओके सक्यो फिनिश हो गया so guys that was episode 3rd for you today I hope you enjoyed it comment in the section down below in the comment section what you thought of this episode and yeah so that was good so Megha you had fun with us Yeah, a lot of fun. I had you had a lot of fun Yeah. okay so guys we're gonna come back with Chiaga very soon because I miss you all and so a lot of loves to you so bye bye for today हिउँदिन भन्दा भन्दै पिलायो साथीले म छु भने भरोसा दिलायो साथीले दिलायो साथीले डिङ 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 Okay, cut it. Sorry, yaar.